आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन एकीकरण प्रक्रिया करिब करिब टुङ्गिएको छ र एक वर्ष ढिला गरी यो एकीकरण टुङ्गिएको छ। यद्यपि जसो तसो एकीकरण त टुङ्गिएको छ, तर विवाद पनि पार्टीभित्र देखिएको छ। केही नेताहरूले एकीकरण प्रक्रियामा केही बुदाहरूमा असहमति जनाएर नोट अफ डिसिसन पनि लेखेको अवस्था छ र यो विवाद कसरी समाधान होला र एकीकरण पश्चात यो एकीकरण जुन प्रक्रिया छ यो सकिएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा अब कसरी अगाडि बढ्ला लगायतका विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेल। स्वागत छ कार्यक्रममा। धन्यवाद। सर्वप्रथम तपाईँलाई एकदम बारम्बार एउटै प्रश्न सोधेको पनि सुन्छु सबै मिडियाहरूमा, तपाईँ जहाँ जानुहुन्छ आज म त्यो पनि म पनि दोहोऱ्याउन चाहन्छु। तपाईँ पार्टीमा शक्तिशाली कसरी हुनुहुन्छ भइरहनुहुन्छ? मैले आफूलाई शक्तिशाली ठान्दिनँ। म एउटा पार्टीको साधारण कार्यकर्ता हुँ। पार्टीको उद्देश्य आदर्श बोकेर हिँड्ने एउटा साधारण कार्यकर्ता, साधारण सदस्य बस। तपाईँले त त्यो भन्नु स्वाभाविक हो, तर तपाईँले जुन अब भनौँ न यो शक्तिशाली महासचिव पद चाहिँ यत्र नेताहरूलाई पछाडि पार्दै हात पार्नु हो, त्यो हरेक कुरा कहिलेलाई इन आउट गर्ने कुरा देखिन्छ नि त। त्यो चाहिँ होइन। कुरा के हो भनेदेखि, मैले महासचिव पदका लागि इच्छा जाहेर गरेको त्यसका निम्ति प्रयत्न गरेको भन्ने होइन। परिस्थितिले पार्टीले मलाई जिम्मेवारी दियो, म यो जिम्मेवारी वहन गर्ने कोसिस गरिरहेको छु, बस यति मात्रै हो। नेताहरूले मन पराउनुहुन्छ यसको मतलब? परिस्थितिले जिम्मेवारी दियो, पार्टीले जिम्मेवारी दियो, नेताहरूले जिम्मेवारी दिनुभयो, मैले त्यो जिम्मेवारी वहन गर्ने कोसिस गर्दैछु। यो पार्टी जो शक्तिशाली भनिएका नेताहरू छन् सबै नेताहरूलाई ब्यालेन्स गरेर अथवा सन्तुलन गरेर अगाडि बढ्ने र सबैले तपाईँलाई मन पराउने यो सूत्र सार्वजनिक रूपमा त भन्न मिल्दैन होला, फेरि त्यही सूत्रहरूले प्रयोग गर्दैलान् कि होइन? त्यो विषय त्यस्तो होइन रहेछ। कुरा के हो भनेदेखि, हामीले हाम्रो आन्दोलनलाई एकताबद्ध गरेका छौँ। आज बेसिकली नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध भएको छ। केही धार केही प्रवृत्तिहरू जो अलग छन् उनीहरूलाई पनि एकताबद्ध गर्ने कोर्स छ हाम्रो, त्यसलाई अगाडि बढाउनुपर्छ। ख्याल गर्नुपर्ने पक्ष के हुन्छ भन्दा, एकता एकीकरणको प्रक्रियामा अगाडि बढिरहँदा कस्ता अभिव्यक्तिले एक्लै अर्का कस्ता अभिव्यक्तिले भावनामा ठेस पुग्छ, कस्ता क्रियाकलापले चाहिँ समझदारीमा चाहिँ प्रतिकूलता सृजना गर्छ भन्ने पक्षलाई ख्याल गरिनुपर्छ। र परस्परमा सम्मान र परस्परमा विश्वास को एउटा चाहिँ जिम्मेवार पहल गरिनुपर्छ। त्यसो हुँदाखेरि यो चाहिँ दूरीलाई नजदिकीमा बदल्न, असमझदारीलाई समझदारीमा बदल्न, विमतिलाई सहमतिमा बदल्नका लागि त्यस खालको अनुकूलता सृजना हुन्छ र हामी त्यस रूपमा अगाडि बढ्न सक्छौँ। मैले के देख्छु भनेदेखि, आज नेपाल कम्युनिस्ट पार्टी फरक फरक धारमा रहेका हामीहरू जसले अलग छँदाखेरि हामी एकअर्काका विरुद्धमा निकै तिखो र तितो ढङ्गले लडेका पनि हौँ, त्यो ठाउँबाट हामी आज एकताको बिन्दुमा आइपुगेका छौँ। एकताको बिन्दुमा आउनुको अर्थ के हो भने, हाम्रा केही साझा निष्कर्षहरू छन्, मुख्य रूपले हामी साझा ठाउँमा आइपुगेका छौँ। सैद्धान्तिक रूपमा, कार्यक्रमिक रूपमा, उद्देश्यका दृष्टिकोणले, आदर्शका दृष्टिकोणले हामी एउटा साझा निष्कर्षमा आइपुगेका छौँ। त्यो साझा निष्कर्षलाई केन्द्र भागमा राखेर आपसका सम्बन्धहरू परिभाषित गर्दा विमतिलाई भन्छौँ र सहमतिका साथ अगाडि बढ्न सकिन्छ भन्ने मेरो बुझाइ हो। यसमा चाहिँ अब सबै नेताहरूलाई सन्तुलन मिलाउन सक्ने त्यो क्षमता तुल्याएका तपाईँमा छन् भन्दा त म अन्यता त म चाहिँ मैले त्यो दाबी गर्दिनँ। तपाईँ के भन्नुहुन्छ त्यो तपाईँको छनौटको विषय भयो, तपाईँको अभिव्यक्ति स्वतन्त्रतालाई म सम्मान गर्छु, त म त्यो दाबी गर्दिनँ। त्यसो भन्छ नि त मानिसहरू जो नेता छ, अनि भन्ने त त्यो भन्ने अधिकारकै लागि त यत्रो हामीले लोकतन्त्र लिएर आएको हो नि। त्यो नभएको भए त आज तपाईँ यो पदमा हुनुहुन्थ्यो होला नि त। एकाङ्की हुनुभएको भए तपाईँले यो प्रश्न सोधि पनि सक्नुभयो, मैले भनि पनि सकेँ होइन। मैले अघि भनि नै सकेको छु कि यो परिस्थितिले पार्टीले दिएको जिम्मेवारी हो। अनि यस्तो हो कि जुन विधानमै नभएको कुरा पद, विधानमै नभएको पद सिर्जना गरेर महासचिव जस्तो शक्तिशाली पद तपाईँलाई दिएर पछि त्यो पदलाई अनुमोदन गर्नका लागि विधानै पछि परिवर्तन गरियो भनेपछि
विष्णु पौडेल कति शक्तिशाली हुन्छ भनेर त्यस्तो चाहिँ बुझिन्छ नि त त्यस्तो चाहिँ होइन खास गरिकन तपाईँले भनेको एउटा सच्चाइ के हो भन्दाखेरि सुरुमा विधान मसौदा गर्दा त्यो विधानमा महासचिवको पद को प्रबन्ध गरिएको थिएन तर हामी जुन दिन पार्टी एकताको औपचारिक घोषणा गऱ्यौँ जुन बैठकबाट हामीले विधान पारित गऱ्यौँ औपचारिक रूपमा आधिकारिक रूपमा 2075 साल जेठ 3 गते जुन विधान हामीले निर्वाचन आयोग समक्ष प्रस्तुत गऱ्यौँ त्यो विधानमा भने अध्यक्ष र महासचिवको पदको प्रबन्ध थियो जुन बेला तपाईँ महासचिव भइसक्नु भएको होइन भइसकेको होइन त्यो विधान सँगसँगै हो अब त कतिपय कुरा चाहिँ अब अहिले यो एकीकरणको प्रोसेसको कुरामा जाँदाखेरि कुनै नेताहरूलाई चाहिँ इन गर्ने कसैलाई आउट गर्ने काम भयो भन्ने होइन सबैलाई इन मात्रै नामै भनिदिन्छ नि यसअघि तपाईँको झलना खनाललाई चाहिँ अब जुन उसमा राखियो त्यो हटाएर माधव नेपालले ल्याइयो फेरि त्यो दर्जन्य चिन्ह चाहिँ फेरि अहिले झल्ला खानाले पाउनु मैले चाहिँ के देख्छु भनेदेखि स्वाभाविक रूपमा एउटा मर्यादाक्रमको प्रश्न उठेको थियो हामीले जेठ 3 गते जुन दिन हामीले पार्टी एकता सम्पन्न गऱ्यौँ जेठ 3 गते पार्टी एकता सम्पन्न गरिरहँदा हामीले चाहिँ दुईजना अध्यक्ष त्यसपछि दुईजना वरिष्ठ नेता अरू सचिवालय लगायतको प्रबन्ध हामीले गरेका हौँ र त्यति बेला वरिष्ठ नेताहरूको मर्यादामा पहिलो नम्बरमा माधव नेपाल र दोस्रो नम्बरमा झलनाथ खनाल उहाँहरू रहने गरिकन हामीले निर्णय गरेकै हो तर त्यो निर्णय सँगसँगै कमरेड झलनाथ खनालले त्यो निर्णयमा सिरियस अब्जेक्सन गर्दै आउनुभएको हो आपत्ति पनि गर्दै आउनुभएको हो हामीले चाहिँ ठिक छ उपयुक्त समयमै छलफल गरौँला अहिलेलाई चाहिँ जाउँ यसरी नै भनेर त्यो खालको प्रयास पनि गर्दै आएका हौँ र लामो समय बितिसकेपछि भएको पनि हो तर यो विषय रिपिटेडली उठेको उठै भयो उठिसकेपछि अब यसमा एउटा टुङ्गोमा पुग्नुपर्ने परिस्थिति निर्माण भयो टुङ्गोमा पुग्ने सन्दर्भमा छलफल हामी गर्दै थियौँ छलफल गर्ने क्रममा हामी अब युनानिमसले यसमा कसैको पनि विमति छैन माधव कमरेडले पनि यो निर्णयमा विमति राख्नु भएको छैन हिजो मात्रै यस विषयमा निर्णय भएको हो सचिवालयबाट वरिष्ठ नेताको मर्यादाक्रमका सन्दर्भमा सचिवालयले गरेको निर्णयमा कमरेड माधव नेपालको विमति छैन यत्रो वरिष्ठ नेताहरूलाई चाहिँ अब मान मर्दन गर्ने काम त्यसरी त तपाईँले भन्दै हुनुहुन्थ्यो इन आउटको कुरा गर्दै हुनुहुन्थ्यो नि या कोही पनि आउट होइन सबै इन मात्रै हामी गरिरहेका छौँ अलिक मानमर्दन त भयो नि त अनि मानमर्दन स्वाभाविक रूपमा एउटा के चाहिँ हो भनेदेखि एउटा चाहिँ हिजो तेस्रो नम्बरको वरियतामा रहनुभएको नेता आज चौथो नम्बरको वरियतामा रहने जुन परिस्थिति भयो यो परिस्थिति त्यति कसैलाई पनि सहज लाग्ने कुरा होइन पर्सनली मलाई सोध्नुहुन्छ भने मेरो लागि पनि सहज लाग्ने विषय हो होइन प्रस्ताव कहाँबाट लग्यो त्यता त बुझाउँला तर पर्सनली भन्नु चाहिँ मलाई पनि सहज लाग्ने कुरा होइन कुनै एकजना नेताको पनि प्रतिष्ठा मान सम्मानमा प्रतिकूल प्रभाव पर्ने परिस्थिति नबनोस् भन्ने कुरामा हामीले हेरेर राख्नुपर्छ तर भयो के त भन्दाखेरि यो विषय सचिवालयमा पार्टीको चाहिँ नेतृत्वदाय निकायमा निरन्तर उठि नै रह्यो र यस विषयमा हामी चाहिँ छलफल गरेर एउटा निष्कर्षमा पुगौँ त भनेर हामी छलफलमा जब प्रवेश गऱ्यौँ छलफलमा प्रवेश गर्न साथ हामी सहमतिका साथ सर्वसम्मतिका साथ चाहिँ यो मर्यादाक्रममा चाहिँ लाई यस ढङ्गले सच्याउने कमरेड झलनाथ खनाल तेस्रो नम्बरको वरियतामा रहने र कमरेड माधव नेपाल चौथो नम्बरको वरियतामा रहने गरिकन हामी निर्णय गऱ्यौँ र यो निर्णय सर्वसम्मतिका साथ गऱ्यौँ अब नेकपाले विधान चाहिँ बारम्बार किन उल्लङ्घन गर्छ एउटा महासचिव बनाउने बेलामा पनि अब तपाईँले त हुन त सँगसँगै भन्नुभयो त्यो क्लियर हो फेरि तपाईँले उपाध्यक्ष लिएर आउनुभयो एउटा त्यहाँ विधानमै छैन फेरि उहाँका लागि नेताको व्यवस्थापनका लागि फेरि अर्को मिटिङ बसेर विधान परिवर्तन गर्नु पऱ्यो भनेपछि यसलाई चाहिँ उल्लङ्घन भनिँदैन रहेछ उल्लङ्घन भनिँदैन व्यवस्थापन भन्नुहोस् अथवा जे भन्नुहोस् यो उल्लङ्घन चाहिँ होइन विधानमा नभएको पद सिर्जना होइन त्यस कारणले अहिले चाहिँ प्रश्न के छ भनेदेखि हामीले अहिले पद सिर्जना गर्ने सचिवालयको युनानिमस प्रस्ताव हो हामीले यो प्रस्ताव बमोजिम विधान संशोधन गर्छौँ यो प्रस्ताव बमोजिम निर्णयको प्रक्रिया अगाडि बढाउँछौँ सम्बन्धित अधिकार प्राप्त निकायहरूले विधान संशोधन गर्छन् अधिकार प्राप्त निकायहरूले यो प्रस्तावको सम्बन्धमा छलफल गर्छन् र निर्णय गर्छन् हाम्रो विश्वासको मेरो विश्वासको कुरा गर्नुहुन्छ भनेदेखि सचिवालयले गरेको यो निर्णय विधान संशोधन गर्ने विधानमा उपाध्यक्ष पदको प्रबन्ध गर्ने
र उपाध्यक्ष पदमा कमल वामदेव गौतमलाई निर्वाचित गर्ने यो निर्णयलाई हाम्रो पार्टीको स्ट्यान्डिङ सचिवालयको यो प्रस्तावलाई स्ट्यान्डिङ कमिटीले सेन्ट्रल कमिटीले युनानिमसली एक्सेप्ट गर्छ भन्ने मेरो विश्वास छ। यदि केन्द्रीय समिति र स्थायी समितिले यो कुरा अस्वीकार गर्यो भने वामदेव गौतम उपाध्यक्ष नहुने सम्भावना पनि छ। तपाईँले चाहिँ यो यदि चाहिँ परिस्थिति घटना सन्दर्भ भन्दा बाहिर रहेर प्रश्न सोध्नुभयो भनेदेखि त्यसको फरक जवाफ होला। मैले आजको नेकपालाई म जसरी बुझिरहेको छु तपाईँले सोध्नुभएको प्रश्न त्यस रूपमा प्रकट हुने कुनै सम्भावना नै छैन। मैले अघि भनिसकेँ विधान संशोधन गर्छ अधिकार प्राप्त निकायले गर्छ र अधिकार प्राप्त निकायले सचिवालयको यो प्रस्ताव कमल वामदेव गौतमलाई उपाध्यक्षमा निर्वाचित गर्ने प्रस्तावलाई युनानिमसली स्वीकार गर्छ। चार चारवटा उपाध्यक्ष भन्ने मेरो विश्वास हो। चार चारजना उपाध्यक्ष थिएछ यो एकजनालाई टपक्क टिपेर उपाध्यक्ष किन सबैलाई बनाइदिने यो चाहिँ के छ भनेदेखि यो चारजना उपाध्यक्ष हामी थियो हुनुहुन्थ्यो कमरेडर हुनुहुन्थ्यो नै होइन त्यो नेकपा एमाले तर्फको कुरा गर्नुभयो तपाईँले होइन। अब अहिले हामी नेकपाको कुरा गरिरहेका छौँ यो अहिले हामीले बनाएको पार्टी नेकपा एमाले पनि होइन नेकपा माओवादी केन्द्र पनि होइन यो नेकपा नेपाल कम्युनिस्ट पार्टी निर्माणको प्रक्रियामा छौँ हामी र अहिले हामीले यो सृजना गरेको पद चाहिँ नेपाल कम्युनिस्ट पार्टीको उपाध्यक्षको पद हो सृजना गर्न चाह्यौँ जुन हामीले प्रक्रिया अगाडि बढाएका छौँ यो नेपाल कम्युनिस्ट पार्टीको उपाध्यक्षको पद पूर्व एमालेबाटै पर्नुभयो स्वाभाविक पूर्व एमालेबाट भन्दा पनि कमरेड वामदेव गौतम नेपालको कम्युनिस्ट आन्दोलनमा लोकतान्त्रिक आन्दोलनमा देशभक्तिपूर्ण आन्दोलनमा विकासको निर्माणको समृद्धिको आन्दोलनमा एउटा चाहिँ स्थापित व्यक्तित्व हो भनेको मतलब युवराज गेवाली अष्टलक्ष्मी साके भीमरावलहरूको चाहिँ योग्यता पुगेन नेकपाको उपाध्यक्ष एउटा तपाईँले योग्यता पुग्यो पुगेन भनेर चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ एउटा पद सृजना गरियो एउटा पदमा एउटै व्यक्ति रहन्छ एउटा प्रधानमन्त्रीको पदको प्रबन्ध तपाईँले गर्नुहुन्छ एउटा व्यक्ति प्रधानमन्त्री हुन्छ यसको मतलब अरू कुनै व्यक्ति प्रधानमन्त्रीको निम्ति योग्य भएनन् भन्ने त्यसको अर्थ लाग्छ र अथवा प्रधानमन्त्रीका निम्ति योग्य भएका सबै व्यक्तिहरू प्रधानमन्त्री बन्न सम्भव छ र राष्ट्रपतिका निम्ति योग्यता पुगेका मानिसहरू सबै राष्ट्रपति बन्न सक्छन् र पार्टीको अध्यक्ष बन्नका लागि योग्यता पुगेका सबै नेताहरू अध्यक्ष बन्न सक्नुहुन्छ र त्यो सम्भव हुँदैन। हामीले एउटा पद सृजना गर्ने प्रस्ताव अगाडि बढाएका छौँ यस पदका निमित्त भनौँ न कमरेड वामदेव गौतम योग्यतम नेता हो। अनि तपाईँ हुन त तपाईँ अब खास धेरै मानिसहरूको चित्त नदुखाउने त्यसमा नेताहरूको चित्तै नदुखाउने नेतैमै पर्नुहुन्छ अनि ती चारजना हुँदाखेरि एकजनालाई टपक्क टिपेर लाँदाखेरि तिनजनाको यसो मन दुख्छ कि भनेर तपाईँलाई अघि फिल भयो नि यो माधव नेपाललाई चार नम्बरमा झार्दा मलाई पनि त्यो अलिकति फिल भएको छ भने जस्तै त्यसो फिल छ तपाईँलाई होइन मैले अघि भनिसकेँ तपाईँले जुन प्रश्न राखिरहनु भएको छ अहिले चाहिँ के भनेदेखि एउटा पद हामी सृजना गऱ्यौँ उपाध्यक्षको पद त्यसका निमित्त वामदेव कमरेड सबभन्दा उपयुक्त पात्र हो त्यो त हो तर अब तपाईँले जति अब तपाईँ अब धेरै पार्टीकै कुरा मात्रै बोल्नुहुन्छ त्यस्तो गुट उपगुटको कुरा बोल्नुहुन्छ त्यस कारण तपाईँलाई आधिकारिक तपाईँको भनाइ जस्तो लाग्छ पार्टीको हामीलाई पनि तर त्यहाँभित्र त गुट छ आज माधव नेपालले त्यसै नोट अफ डिसेन्ट लेख्नु भएको छैन होला माधव कमरेडले नोट अफ डिसेन्ट बुझाइसक्नु भएको छैन हिजोको बैठकमा उहाँले भन्नु चाहिँ भयो म यो त्यो पनि बताऊँ केही कुरामा उहाँले आफ्नो असहमति छ भन्नुभएको छ हामी चाहिँ एउटा जीवन्त पार्टी हौँ लोकतान्त्रिक विधिका साथ सञ्चालित पार्टी हौँ त्यस कारणले हामी कहाँ अभिव्यक्ति स्वतन्त्रता एउटा अत्यन्त उन्नत स्तरको अभिव्यक्ति स्वतन्त्रता छ हामी कहाँ लागेको कुरा भन्न पाइन्छ निर्णयमा सहमति वा असहमति राख्न पाइन्छ असहमति दर्ज गर्न पाइन्छ असहमति आफ्नो मतको पक्षमा कमिटी र पार्टी पङ्क्तिको विश्वास जित्न पाइन्छ त्यस प्रकारको लोकतान्त्रिक अभ्यासमा अभ्यस्त पार्टी हो नेपाल कम्युनिस्ट पार्टी त्यस कारणले कति चिजहरूमा चित्त बुझेन भनेदेखि म फरक मत राख्छु भनेर भन्न सक्ने त्यो अधिकार चाहिँ हामी सबैलाई छ कमरेड माधव नेपाललाई त झन् नहुने कुरै भएन उहाँले यो कुरा भन्नुभएको छ तर हामीले आग्रह के गरेका छौँ उहाँलाई भनेदेखि कुनै त्यस्तो सैद्धान्तिक प्रश्न भयो सिद्धान्तको प्रश्न भयो नीतिको प्रश्न भयो विचारको प्रश्न भयो यो सिद्धान्त यो नीति यो विचारले गर्दा हाम्रो आन्दोलनमा धेरै ठुलो क्षति पुग्छ भनेदेखि त्यस्ता विषयहरूमा असहमति राख्नु वा विमति राख्नु आफ्नो कन्भिक्सनको आधारमा फरक मत राख्नु चाहिँ स्वाभाविक कुरा तर व्यक्तिको प्रश्नमा आफूले मन कुनै चिज भयो वा भएन भन्ने विषयमा
वास्तवमा चाहिँ व्यक्तिको मूल्यांकन जस्ता विषयहरूमा केन्द्रित भएर चाहिँ फरक मत राख्न चाहिँ आवश्यक हुँदैन भन्ने हाम्रो आग्रह मेरो पनि आग्रह मैले पनि भने अरू नेताहरूले पनि भन्नुभयो माधवलाई डिसिसन नलेख्नुहोस् हाम्रो अनुरोध छ भनेर हामीले भनेका छौँ ऊ लेख्नुभयो उहाँले भनेदेखि पार्टीमा माइनेटमा दर्ज हुन्छ लेख्नु भएन भनेदेखि नलेख्नुहोस् भन्ने हाम्रो आग्रह हो लेख्नुहुन्छ लेख्नुहुन्न माधव कौडकै आफ्नै स्वाभाविकमा तय हुने विषय भयो तर म एउटा चिज के भन्न चाहन्छु भनेदेखि यो पार्टीका पार्टी भनौँ न नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमालेको त लामो समय नेतृत्वमा रहेर पार्टीलाई नेतृत्व गर्नुभएको नेता हो माधव नेपाल उहाँले हाम्रो आन्दोलनमा एउटा महत्त्वपूर्ण योगदान गर्नुभएको छ एउटा महत्त्वपूर्ण एउटा सम्मानित नेता हो नि अब जो साथीहरू हुनुहुन्छ सबै त उहाँको मातहतमा रहेर काम गरेका साथीहरू हुन् नि साथीहरू हौँ हामी पनि उहाँको मातहतमा लामो समय रहेर काम गर्यौँ भन्दाखेरि उहाँको मातहतमा रहेर उहाँको निर्देशन पालन गरेर काम गरेका साथीहरूमध्ये कसैको पक्ष वा कसैको विपक्षमा उहाँ जस्तो नेताले फरक मत देख्नु आवश्यक हुँदैन भन्ने हाम्रो चाहिँ सुझावको यो चाहिँ छ हेरौँ उहाँले के गर्नु होला ठिकै हो पार्टीको नीति विचार सिद्धान्तमा बहस गर्न सकिन्छ व्यक्तिलाई नगरौँ भने तपाईँको अब त्यो भनाइ त अब राम्रै हो त्यो कुरो चाहिँ अब यता प्रधानमन्त्री अथवा पार्टी अध्यक्षले लागू हुन्छ कि हुँदैन सबैले उहाँले चाहिँ अब आफ्नो व्यक्ति ल्याइरहने अनि यता माधव नेपाललाई चाहिँ चौथो नम्बर नि झारिदिने उहाँका भनिएका टिमका मान्छेलाई पनि कहीँ इन्ट्री नदिने भए चाहिँ अलिक चित्त एउटा चाहिँ के छ भनेदेखि हामीले यो टिमको अभ्यास मैले प्राय भन्ने गर्छु रोहितजी आज पनि तपाईँसँग मार्फत अलिकति म राखौँ दुईवटा चिज सँगै जाँदैन गुट र पार्टी सँगै जाँदैन हरेक नेताका सामनेमा हरेक कार्यकर्ताका सामनेमा हरेक सदस्यका सामनेमा दुईवटा विकल्प छ पार्टी बनाउने कि गुट बनाउने तपाईँ गुट बनाउने बाटो हिँड्नुभयो भने पार्टी बिगार्ने काम गरिरहनु भएको छ तपाईँ पार्टी बनाउने बाटोमा हिँड्दै हुनुहुन्छ भने गुट बिगार्ने काम गरिरहनु भएको छ गुट र पार्टी विपरीत धर्मी चिजहरू हुन् यी दुईवटाको सँगै सेवा गर्न सम्भव हुँदैन गुटको सेवा गर्नेले पार्टीको अहित गर्छ पार्टीको सेवा गर्नेले गुटको अहित गर्छ त्यस कारणले हामी सबैले चाहिँ पार्टी रोज्ने कि गुट रोज्ने भन्ने प्रश्न जब हाम्रो सामनेमा आउँछ नि त्यति बेला पार्टी रोज्नुपर्छ र अहिले म के देख्छु भने हामी त ए बाबा नेकपा एमालेभित्रको सन्दर्भ त त्यो त 75 साल जेठ 3 गते भन्दा पहिलाको सन्दर्भ हो त्यो अब त हामी नेकपा भइसक्यौँ फरक फरक ठाउँमा रहेका पार्टीहरू त एकताबद्ध भएर एउटा पार्टी बनाएका छौँ भने अब हामीले हिजो एमाले कालका सहमति असहमति विमति वा अन्तर्विरोधलाई सम्झना गरेर त्यसद्वारा निर्देशित हुने हो र यो कुरो चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्रीले लागू हुन्छ हुन्छ सबैलाई म भन्दैछु त सबैलाई लागू हुन्छ त्यस कारणले गुटको प्रश्न होइन अहिले के छ भनेदेखि म के देख्छु भनेदेखि गुट होइन पार्टीको हितमा केन्द्रित भएर अगाडि बढ्नुपर्छ र मलाई के लाग्छ भने मेरो मान्छे भने छ नि को हो मैले हिजो त म भन्ने गर्छु मेरो मान्छे भन्यो भने को हो त मेरो मान्छे त्यो त भित्तामा टाँच्नु पऱ्यो त्यसो भएदेखि मेरो मान्छे भनेर भित्तामा टाँच्नु पऱ्यो नि त्यस कारणले पार्टीका नेतालाई कार्यकर्तालाई सदस्यलाई मेरो मान्छे बनाउनु भएन उनीहरूलाई पार्टीको मान्छे रहन दिनु पऱ्यो पार्टीको नेता रहन दिनु पऱ्यो पार्टीको कार्यकर्ता रहन दिनु पऱ्यो पार्टीको सदस्य रहन दिनु पऱ्यो पार्टीको नेता कार्यकर्ता सदस्य चाहिँ त्यो मेरो मान्छे हुन्छ पार्टीमा सबभन्दा धेरै गुटबन्दी गर्ने पार्टी अध्यक्ष प्रधानमन्त्री भन्ने सुनिन्छ त अनि यसो हेर्दा पनि मान्छे वरिपरि त्यही देखिन्छ यो चाहिँ कस्तो हो मैले अघि भने गुटबन्दी गर्ने हो भने सबैलाई लागू हुन्छ तर यो प्रधानमन्त्रीको बारेमा जुन तपाईँले जिज्ञासा व्यक्त गर्नुभयो यो चाहिँ तपाईँलाई मलाई भन्दा बढ्दा राम्रोसँग थाहा छ कि यो आधार नभएको आरोप जो मान्छेले लगाउने गर्छन् त्यो आधार नभएको आरोपलाई तपाईँले यहाँ स्मरण गर्नु मात्रै भएको तपाईँलाई मलाई राम्रोसँग थाहा छ तपाईँ आफैलाई पनि विश्वास छैन ठिकै छ अब माधव नेपालले जे 3-4 मान्छेको अब जे जे भने पनि मान्छेकै कुरा आउँछ व्यक्तिकै कुरा आउँछ उहाँलाई सचिवालयमा लानुपर्छ भन्ने माग छ त्यो पुरा हुन्छ बैठकमा औपचारिक ढङ्गले छलफल होला सचिवालय कत्रो बनाउने होइन अनि त्यसपछि कुन मेकानिजमले केन्द्रले गर्ने त्यो चिज होला नि त त्यसमा छलफल होला अब मलाई के लाग्छ भनेदेखि हामीले चाहिँ यो एउटा यो एकताको विशिष्ट कालखण्डमा विशिष्ट प्रकारको अभ्यास गरेका छौँ विशिष्ट प्रकारको अभ्यास गरेका छौँ हामीले चाहिँ यो टायर धेरै टायर जति
जति धेरै टायर हुन्छ नि संगठनात्मक त्यो त्यो तह हुन्छ त्यो पार्टी त्यति धेरै अटोक्रेटिक हुन्छ. हामीले अहिले चाहिँ विशिष्ट परिस्थितिले गर्दाखेरि सचिवालय बनाएका छौँ, स्थायी कमिटी बनाएका छौँ. हिजो फरक गर्दाखेरि अहिले जुन छ नि त्यसपछि पोलिट ब्युरो बनाउने हाम्रो विधानमा प्रबन्ध छ, बनाउनु बाँकी छ, त्यो पनि प्रबन्ध छ, सेन्ट्रल कमिटी छ. राष्ट्रिय पोलिट ब्युरो बन्छ कि बन्दैन भने आम जाजा पार्टीको महासचिवले बोलेछ आधिकारिकै हुन्छ, विधानमा त छ भन्नुभयो, तर तपाईँ नबनाउनेतिर हुनुहुन्छ भन्दा किनभने केन्द्रीय सदस्यहरू त कार्य विभाजन गरिसक्नुभयो कार्य विभाजन र पोलिट ब्युरो एक आपसमा जोडिएका चिज पनि हुन् तर यो छुट्टिनै नसक्ने घरी जोडिएका चिज होइन पनि. त्यस कारणले कार्य विभाजनका लागि पोलिट ब्युरो अनिवार्य थियो भन्ने कुरा होइन. अनिवार्य थियो भनेदेखि त हामी कार्य विभाजन गर्नै सक्दैनथ्यो नि. त्यस कारणले कार्य विभाजन र पोलिट ब्युरो त्यो चाहिँ ट्विन्स हुन्छ नि, त्यस्तो चिज भयो. यति चाहिँ भन्दैन बन्छ कि बन्दैन होला. अब त्यो त छलफल गर्ने विधानमा प्रबन्ध छ, कामका निमित्त आवश्यक पऱ्यो भने बन्न सक्छ. विधानमा भएका नहुने नभएका हुने जस्तो देखिरहेको छ. त्यस्तो होइन, विधानमा प्रबन्ध नगरिकन हामी कुनै पनि काम गर्दैनौँ. त्यसो भएर त तपाईँले सङ्केत गर्नुभयो भामदेव कोणको सन्दर्भमा हामीले गरेको प्रस्तावका सम्बन्धमा. यो प्रस्ताव हो, सचिवालयले सर्वसम्मतिका साथ अघि सारेको प्रस्ताव हो. यो प्रस्तावसँग दुईवटा कुरा गाँसिएको छ, एउटा विधान संशोधनको विषय गाँसिएको छ. हामी विधान संशोधन गर्छौँ, विधानमा यो प्रबन्ध गर्छौँ र उपाध्यक्षको पदमा वामदेव कमलाई निर्वाचित गर्ने हाम्रो प्रस्ताव लान्छौँ र यो प्रस्ताव सर्वसम्मतिका साथ पारित हुन्छ भने मेरो चाहिँ अटल विश्वास. नेता व्यवस्थापन गर्नका लागि विधान चेन्ज चाहिँ गर्दै परिवर्तन गर्दै जानुपर्छ. विधान चाहिँ विधान र व्यवहारका बिचमा द्वन्द्वात्मक सम्बन्ध हुन्छ. व्यवहारका अनुभवले चाहिँ विधान समृद्ध हुँदै जान्छ, विधानले व्यवहारलाई गाइड पनि गर्दै जान्छ. अब बिचमा वामदेव गौतम चाहिँ प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष केपी ओलीबाट अलिक धेरै टाढा टाढा पुग्नु भएको थियो. त्यो फेरि तपाईँले जवाब दिँदा त अर्को पार्टी त थिएन भन्नु होला, तर सार्वजनिक अभिव्यक्तिदेखि उहाँले दोटो विषय लेखाएदेखि उहाँका छुट्टै भेलाहरूदेखि अहिले उहाँलाई कसरी मिलाइदिनु भयो तपाईँले? त्यस्तो होइन, वास्तवमा एयरपोर्टै स्वागत गर्ने पुर्याइदिनु भयो तपाईँले भन्नु. मलाई चाहिँ एउटा विचित्र के लाग्छ भनेदेखि, पार्टी अध्यक्ष मुलुकको प्रधानमन्त्री स्वास्थ्य उपचार गरेर देशभित्र आउँदै हुनुहुन्छ, त्यति बेला त्यही पार्टीको सहयोद्धा सहकर्मी त्यही पार्टीको एउटा जिम्मेवार नेता उहाँलाई स्वागत गर्न एयरपोर्ट जानुभयो, आकाश खस्यो. यसअघि जानुभयो के केपी ओलीलाई? केपी ओली पार्टी अध्यक्ष प्रधानमन्त्री आउँदाखेरि एयरपोर्टमा रिसिभ गर्न जानु वामदेव गौतमले गर्नुभएको ठुलो अपराध हो. यो उपाध्यक्ष पाउने निश्चित उहाँलाई दण्डित गर्नुपर्ने हो, गलत कुरा हो. कुरा के हो भनेदेखि, उहाँ त्यसभन्दा अगाडि पनि प्रधानमन्त्रीका औपचारिक भ्रमणहरूका सिलसिलामा पनि अनुकूल हुँदा, भ्यालीभित्र रहेको अवस्थामा अनुकूल हुँदाखेरि उहाँ जानुभएको छ. यो पहिलोपटक जानुभएको भन्ने कुरा होइन. अझै यो त के छ भनेदेखि, मानवीय दृष्टिकोणले पनि हेरिन्छ नि. एउटा स्वास्थ्य उपचार गरेर, स्वास्थ्य लाभ गरेर फर्किनु हुनुहुन्छ प्रधानमन्त्री, खुसी व्यक्त गर्न जाँदैन मानिस. त्यति निर्दयी, त्यस्तो निष्प्राण, त्यस्तो निष्ठुर हुनुपर्छ? हाम्रो अपेक्षा यो हो. मैले तपाईँलाई भनेको होइन, यस कोणबाट जे जस्ता फेब्रिकेटेड समाचारहरू सम्प्रेषित भए नि, मानव वामदेव गौतमले एयरपोर्टमा गएर ठुलो अपराध गर्नुभयो, वामदेव गौतमलाई दण्डित गर्नुपर्छ भने खालको के त्यो? एउटा चाहिँ स्वास्थ्य उपचारको निम्ति थाहा छ नि, दुनियाँलाई थाहा छ, स्वास्थ्य उपचारको पनि फलोअप गर्न जानुभएको थियो, फर्केर आउनुभयो. त्यो पार्टीको अर्को जिम्मेवार नेता उहाँलाई त्यो रिसिभ गर्न एयरपोर्टमा जानु, खुसी व्यक्त, स्वास्थ्य लाभ गरेर आउनुभयो भनेर खुसी व्यक्त गर्नु ठुलो चाहिँ एउटा अपराध जस्तो ढङ्गले चित्रण गरियो. यो चाहिँ मलाई अत्यन्त दुःख लाग्छ कि जस तपाईँले चाहिँ मिलाइदिनु भयो त्यो त सत्य हो नि त, होइन? होइन, नजिकै आइदिनु भयो त्यो पनि होइन. त्यो पनि होइन. के हो भनेदेखि, कमरेड वामदेव गौतम उहाँको लामो हाम्रो अब हाम्रो पार्टीभित्रका भनौँ न साँच्चै भन्नुहुन्छ भने सदस्यता प्राप्त गरेको मितिको हिसाबले, आन्दोलनमा भूमिगत भएको समयावधिको हिसाबले, जोखिमपूर्ण जिम्मेवारीहरू सम्पादन गरेको हिसाबले, पार्टी निर्माणमा कष्टकर जिम्मेवारीहरू चाहिँ प्रभावकारी ढङ्गले चाहिँ सम्पादन गरेको हिसाबले, हरेक हिसाबले चाहिँ एउटा टेस्टेड लिडर हो उहाँ. र लिडरहरूका बिचको सम्बन्ध विचारले, परिस्थितिको विश्लेषणले,
राष्ट्रिय आवश्यकताले सम्बन्धहरू परिभाषित हुन्छन्। त्यो कसैले बनाए जोडिदिएर जोडिने, कसैले टुट्याइदिएर टुटिहाल्ने त्यस्तो चिज होइन। त्यो कुरो त हिजो महाधिवेशन पछि गरिदिएको भएदेखि यदि चिडिनु महाधिवेशन त्यस्तो। अनि एउटा चाहिँ के छ भनेदेखि कमरेड भामदेव गौतम र का सन्दर्भमा जुन ढङ्गले यस चर्चा गर्न खोजिन्छ, उहाँ त्यो कुनै पदसँग गाँसिएर सोच्ने मानिस होइन। कुनै उपाध्यक्ष त अन्त हिजै भइसक्नु भयो नि। उपाध्यक्ष पद उहाँका निम्ति कुनै त्यस्तो त्यो उहाँका आवश्यकताले हो र उपाध्यक्ष पद सृजना गरेको। हामीले म स्पष्ट गर्न चाहन्छु, उपाध्यक्ष पदको सृजना उहाँको आवश्यकताले गरे होइन, हाम्रो आन्दोलनको आवश्यकता पत्याउनु होइन, पत्याउने नपत्याउने त त्यो किन उपाध्यक्ष होइन, त्यो वैयक्तिक स्वतन्त्रताको विषय हो, नपत्याउनु पनि मान्छेलाई छुट छ। ठिकै छ, अब मान्छेले बुझेकै छन् होइन। अब हिजो निर्वाचित पार्टी महासचिवलाई अब पछाडिबाट तपाईँ महासचिव बनेपछि उहाँसँगको तपाईँलाई भने मतलब पार्टीले तपाईँलाई जिम्मेवारी दिएको हो त भन्ने कुरा हो, तपाईँ अलिक सम्बन्ध चिसिएको थियो कि भन्ने मानिसहरूमा थियो। अहिले स्कुल विभागको प्रमुख बनाइदिनु भयो, अहिले अवश्य सम्बन्ध राम्रो भएन। यो पनि तपाईँलाई अघि मैले शक्तिशाली भने तर तपाईँ मान्नुहुन्न यो कुरामा, तर अब तपाईँकै आशीर्वाद चाहियो उहाँलाई स्कुल विभाग एउटा विभागको चाहिँ प्रमुख हुनलाई, यो जगजाहिर छ नि त तपाईँले जति लुगा। यो चाहिँ होइन, कुरा के हो भनेदेखि कमरेड ईश्वर पोखरेल मैले यसमा चर्चा गर्नै पर्छ किन तपाईँले यस्तो विषय उठाइदिनु भयो कि त्यसमा मैले थोरै चर्चा गरिनँ भनेदेखि त अपूर्ण हुन्छ। मैले उहाँलाई चाहिँ 2043 साल अझै भन्नुहुन्छ 46 साल के 36 सालतिर चिनेको, रूपन्देहीमा पार्टी केन्द्रीय कमिटीको बैठक बसिरहेको थियो। म त्यति बेला पार्टीको एउटा साधन भोल्टामर क्याडर मात्रै थिएँ। त्यो केन्द्रीय कमिटीको बैठकको व्यवस्थापन गर्ने काममा म खटिएको थिएँ। त्यति बेला एउटा एकदम तेज धरार युवा नेताका रूपमा मैले उहाँलाई देखेँ। पछि पार्टी कामको सिलसिलामा खास गरी 43 सालतिर उहाँ चाहिँ लुम्बिनी अञ्चलको पार्टीको प्रमुख भएर जानुभयो। उहाँ कमिटीको प्रमुख हुनुभयो, हामी त्यो कमिटीको सदस्य भयो, म त्यो कमिटीको सदस्य भएँ। उहाँको नेतृत्वमा हामीले चाहिँ केही वर्षसँगै काम गर्ने मौका पायौँ। त्यसपछि हामी केन्द्रीय कमिटीमा रहेपछि त लामो समय सहकार्य गर्दै आएका छौँ। म के देख्छु भने ईश्वर पोखरेल आफ्नो योग्यताले, निष्ठाले र निरन्तरताले निर्माण भएको व्यक्तित्व हो। र मैले चाहिँ म महासचिव भइरहँदा पनि यो सत्य हो कि 9 महाधिवेशनबाट 8 महाधिवेशनबाट उहाँ महासचिवमा निर्वाचित हुनुभएको हो होइन, महानिर्वाचित हुनुभएको हो। उहाँ 8 महाधिवेशनमा महासचिवमा निर्वाचित हुनुभयो, म सचिवमा निर्वाचित भएको थिएँ। 9 महिनामा उहाँ फेरि महासचिवमा निर्वाचित हुनुभयो, म उपमहासचिवमा निर्वाचित भएको थिएँ। उहाँको प्रत्यक्ष भनौँ न मादतमा रहेर काम गरेको एउटा सुखद अनुभव मसँग छ। उहाँले योग्यतापूर्वक आफ्नो मादतका साथीहरूलाई लिड गर्ने त्यो क्षमता राख्नुहुन्छ। त्यस कारणले कुरा के छ भने ईश्वर पोखरेललाई अनि अरे चाहिँ त्यसपछि कृपा गरेर पार्टी स्कुल दियो भन्ने अर्थमा म बुझ्दिनँ। पार्टी स्कुल उहाँले राम्रोसँग हाँक्न सक्ने क्षमता। तपाईँले जति सुगर कोटेड कुरा गरे पनि उहाँको बारेमा प्रष्ट छ नि त, उहाँ त हिजो महासचिव दुईचोटि भएको मान्छे प्रधानमन्त्रीका लागि पार्टी अध्यक्षका लागि पो उहाँले चाहिँ लडाइँ गर्नुपर्ने हो त, एउटा विभागको प्रमुख बन्नका लागि उहाँले के मात्रै गर्नु भयो। त्यस्तो कुरा उहाँको प्रतिस्पर्धीले त भन्नुभयो कि पार्टी नै ब्रेक होला जस्तो भएर मैले छोडिदिएँ भनेर त पब्लिकली भन्नुभएको छ, त्यो देखिएको कुरा हो नि त, त्यति एकदम सफेट कुरा लाग्छ। मैले त त्यस्तो सुनेको छैन, पार्टी नै ब्रेक हुने प्रसङ्ग त सुनेको छैन, भन्नुभएको छ नारायण काजीले, मैले चाहिँ सुनेको छैन होइन। प्रश्न के हो भनेदेखि स्वाभाविक रूपमा हामीले चाहिँ हाम्रो पार्टीमा के छ प्रबन्ध भन्दाखेरि कार्य सम्पादनको हाम्रो तरिका के छ भने हर कसैले आफ्नो काम रुचि व्यक्त गर्न सक्दछ। हामीले कार्य विभाजन गर्दा के कुरामा ध्यान दिन्छौँ भनेदेखि सकेसम्म व्यक्तिको रुचि र पार्टी कामको आवश्यकता दुईवटा चिजलाई सकेसम्म मिलाउने कोसिस गर्छौँ। यदि व्यक्तिको रुचि र पार्टी कामको आवश्यकता मिलेन भने त्यति बेला हामीले पार्टीको आवश्यकतालाई प्राथमिकता दिन्छौँ। यस दृष्टिकोणले हामीले सोच्ने पर्छ। त्यस कारणले म यो जिम्मेवारी सम्हाल्छु भनेर इच्छा व्यक्त गर्ने कुरालाई अन्यथा अर्थमा लिनु पनि हुँदैन। त्यो त्यसरी ठिक छ। अब अहिले केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड अथवा झलनाथ खनाल, विष्णु पौडेल, ईश्वर पौडेल एक ठाउँमा, माधव नेपाल एक ठाउँमा, यो जुन प्रक्रिया टुङ्गिँदैछ नि भन्दै होइन, त्यो क्लियर देखियो, हुँदै होइन। त्यो हामी 9 जना एक ठाउँमा छौँ, कमरेड माधव नेपाललाई अलग गरेर चित्रण गर्ने, उहाँलाई एक्लिएको,
उहाँलाई एक्लाउन खोजिएको भन्ने ढङ्गले जुन आइरहेका छन् कतिपय टिप्पणीहरू, त्यसमा सच्याएको थोपो छिटो पनि छैन, म दाबीका साथ भन्छु। ठिक छ, अब हामी म दोहोऱ्याएर भन्छु, हामी 9 जना एक ठाउँमा छौँ। ठिक छ, अब हामी कार्यक्रम अलिक अन्तिमतिर छौँ, म अलिक छोटोको उत्तरको अपेक्षा गर्छु। मन्त्रीमण्डल पुनर्गठन कहिले हुन्छ? सम्भवतः प्रधानमन्त्री ले चाहिँ त्यसबारेमा केही गृह कार्य गर्नुभएको छ होला, लाग्ला केही दिन, तर धेरै लामो समय लाग्छ भने लाग्दैन मलाई पुनर्गठन हुनलाई। होइन, अनि प्रधानमन्त्रीको स्वास्थ्य कस्तो छ? उहाँ फेरि सिङ्गापुर? राम्रो छ, जाँदै हुनुहुन्छ होइन सिङ्गापुर? स्वाभाविक रूपमा अस्ति गएर आउनुभयो फलोअपमा, डक्टरहरूले चाहिँ केही दिनको अन्तरालमा एकपटक फेरि फलोअप गर्न आउने भनेका छन्, उहाँ जानुहुन्छ, उहाँको स्वास्थ्य राम्रो छ। र स्वास्थ्यका बारेमा जे जस्ता अनुमानहरू टिप्पणीहरू भएका थिए, उहाँको उपस्थिति र उहाँको प्रस्तुतिले उहाँको स्वास्थ्यको स्थिति के हो भन्ने कुरो जाहेर गरिसकेका छ। उपस्थिति त ठिकै हो, प्रस्तुति चाहिँ हिजो संसदको अलिकति त्यस्तै त्यस्तै जस्तो थियो, माइक बिग्रियो हो कि त्यस्तै अलिकति माइक। अब एकदमै अन्तिम हजुर, अब यो एकीकरणको प्रक्रिया त अब लगभग कति 99% सक्यो भन्नुहुन्छ? पर्सेन्टेजमा त हिसाब मैले गरेको छैन, तर अलमोस्ट अब धेरै काम सक्यो, अब त्यस्तो जटिल र कठिन विषय छैन। अब आगामी दिनमा चाहिँ नेकपा कसरी अगाडि बढ्छ? हाम्रो सामनेमा 2 कार्यसूची छन्। एउटा कार्यसूची के छ भन्दाखेरि, हामीले हाम्रो पार्टीलाई केन्द्रीय तहमा सम्पन्न भएको एकतालाई आधारभूत तहसम्म सम्पन्न गर्नका लागि हामीले केही अलिक बढ्दा समय लियौँ। यद्यपि यो त्यति सहज र सरल विषय थिएन, केही समय त लाग्थ्यो, तर अलिकति बढ्दा समय हामीले लिएका छौँ। त्यसले गर्दा यो बिचमा हाम्रो पार्टी पङ्क्ति केन्द्रीकृत र एकीकृत योजना अनुरूप परिचालित हुन पाएको छैन। अब हामीले के गर्छौँ त भन्दाखेरि, हामी पार्टी परिचालनको योजना लिएर जान्छौँ। पार्टी परिचालनको योजना भनेको पार्टीका केन्द्रीय अध्यक्षदेखि पार्टीको सबभन्दा कान्छो सदस्यसम्मले त्यो अभियानमा सरिक भएर काम गर्ने हिसाबले पार्टीका कमिटीहरूलाई परिचालित गर्ने, पार्टीका सदस्यहरूलाई परिचालित गर्ने र पार्टी जनताका माझमा जाने, जनताका गुनासा, जनताका आलोचना सुन्ने, उनीहरूका समस्या सुन्ने र त्यो समाधानका निम्ति अगुवाई गर्ने, यस हिसाबले हामी पार्टी पङ्क्तिलाई परिचालन गर्ने एउटा अभियान, एउटा योजना लिएर आउँछौँ। त्यो केन्द्रीय योजना आउँछ, जस अन्तर्गत पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता र सदस्यहरू परिचालित हुन्छन्, पार्टी पङ्क्ति परिचालित हुन्छ, पार्टी जनताका माझमा जान्छ, जनता र पार्टीका बिचको सम्बन्धलाई नङ र मासुको, पानी र माछाको जस्तो सम्बन्धको रूपमा हामी विकसित गरेर लान्छौँ। पहिलो एउटा काम हामी यो गर्छौँ पार्टीको सन्दर्भमा। त्यसपछि हामी विभिन्न पार्टीका स्थानीय कमिटीहरूको अधिवेशन सम्पन्न गर्दै, जनवर्गीय सङ्गठनहरूका सम्मेलन महाधिवेशनहरू सम्पन्न गर्दै पार्टीको महाधिवेशनको तयारीतर्फ लाग्छौँ। पार्टीका सन्दर्भमा हामीले गर्ने कुरा यो छ। के मितिमा अलिकति चाहिँ हामीले यो एकता प्रक्रिया टुङ्ग्याउनका लागि 2 वर्ष भनेको थियो, 2 वर्ष भनेको थियो, 1 वर्ष 3 महिनामा सक्ने काम हाम्रो, हामीले करिब 15 महिना लगायौँ। यसले चाहिँ के देखाउँछ भनेदेखि, सम्भवतः महाधिवेशन अलिकति सर्छ कि भन्ने त सङ्केत गरेका छ परिस्थितिले, तर हाम्रो चाहिँ कोसिस के छ भने सकेसम्म तोकिएको समयभित्र महाधिवेशन सम्पन्न गर्न सकियोस् भन्ने कुरामा हाम्रो ध्यान जान्छ। त्यसतर्फ हामी अभिमुख भएर प्रयास गर्छौँ, पहिलो कुरा। दोस्रो कुरो के छ भनेदेखि, हामी अहिले सरकारमा छौँ, सरकारको नेतृत्व गरिरहेका छौँ। सरकारको नेतृत्वको कुरा गरेर त मैले कुनै सङ्घीय सरकारको सिंहदरबारको मात्रै कुरा गरेको छैन, 7 प्रदेशमध्ये 6 प्रदेशमा अधिकांश स्थानीय तहमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व, तिनवटै तहको सरकारको नेतृत्व गर्यो। यो सरकार जनताको सेवाका निम्ति, राष्ट्रको उन्नति प्रगतिका निम्ति समर्पित सरकार हो भन्ने कुरालाई हामीले चाहिँ अझ नयाँ उचाइबाट पुनर्पुष्टि गरेर जानुपर्ने आवश्यकता छ। सरकारको कामलाई अझ प्रभावकारी बनाएर जानुपर्ने आवश्यकता छ। जस्तो कि पहिलो वर्ष भएको हुनाले हामीले चाहिँ यो संहितामा हामी आइपुगेका छौँ, संविधानको रक्षा, संविधानको कार्यान्वयन, संविधानले परिकल्पना गरेका अधिकारहरू, संविधानले प्रबन्ध गरेका मौलिक हकहरूलाई सुनिश्चित गर्ने हिसाबले निर्माण गर्नुपर्ने कानुनी प्रबन्धहरू, यस्ता कति कामहरूमा लाग्नु पर्नाले गर्दाखेरि पहिलो वर्ष हाम्रो आधार वर्षको रूपमा व्यतीत भयो। अब आउने वर्ष हामीले चाहिँ तीव्र आर्थिक विकासको वर्षको रूपमा त्यसलाई, यो समयलाई सदुपयोग गर्न चाहन्छौँ। त्यस कारणले सरकारको प्रभावकारी काम, सरकार नतिजामूलक कामतर्फ चाहिँ हामी केन्द्रित हुन्छौँ। यसरी 2 काममा नेपाल कम्युनिस्ट पार्टी केन्द्रित हुन्छ। अहिले मैले फेसबुकमा तपाईँ आउँदै हुनुहुन्छ भनेर हालेको थिएँ, मैले एकजनाले धेरै क्वेसन थिएँ मलाई गरिदिनु भनेको, प्रायः सबै एउटा चाहिँ दिता त व्यक्तिगत भएकोले म सोधि हेर्छु, मन्त्रीमण्डल पुनर्गठन हुँदैछ भन्ने सुनिन्छ, उहाँले सोधेको है, हुनुहुन्छ भन्ने सुन्दैछ, यसमा चाहिँ विष्णु पौडेल आफै चाहिँ मन्त्री बन्दै हुनुहुन्छ कि हुनुहुन्न, सोधिदिनु सक्नु भएको थियो।
विष्णु पौडेल चाहिँ अहिले जे जिम्मेवारी छ नि पार्टीको जिम्मेवारी यो जिम्मेवारी सफलतापूर्वक वहन गर्ने कुरामा केन्द्रित छ उसको अन्यत्र ध्यान हस् कार्यक्रममा आइदिनु भएलाई धेरै धेरै धन्यवाद आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरण प्रक्रिया जुन अन्तिम चरणमा पुगेको छ लगभग टुङ्गिएको अवस्था छ तर पनि यहाँभित्र केही समस्याहरू देखिएका छन् यी लगायतका विविध विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव पूर्व मन्त्री पनि हुनुहुन्छ विष्णु पौडेल कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते सबैको सबैभन्दा राम्रो रातोपाटी.com